पहिलो कुरा त म अझै पनि यो विघटन भनेर यसलाई स्वीकार गर्नुहुन्न भन्ने मान्यतै राख्छु यसलाई चाहिँ अवरोध गरिएको प्रधानमन्त्री र रा राष्ट्रपतिबाट अवरोध गरिएको भन्ने मान्यतै राख्छु म मा। किन भन्दा यसरी चाहिँ संसद संसद विघटन गर्नै पाइँदैन संविधानले एक प्रतिशत पनि यसरी सोच्ने ठाउँ पनि दिएको छैन सोच्नलाई पनि ठाउँ दिएको छैन काम गर्नलाई त धेरै परको कुरा हो त्यस कारणले यसलाई चाहिँ संसदलाई अवरोध गरेको हो राष्ट्रपति र प्रधानमन्त्रीले अब यो अवरोध फुकाउनु पर्यो भन्ने कुरा मुख्य कुरा हो तर यहाँ अब हुँदाहुँदै के भयो भने अब विघटनै भनेर फेरि स्वीकार्ने जस्तो कुराहरू स्वयं चाहिँ अब व्यवस्थापिकाले अथवा संसदले प्रतिनिधि सभाले त्यहाँको सभामुखले पनि कता कति चाहिँ यो विघटन विघटन भन्ने शब्दहरू प्रयोग गर्दाखेरि चाहिँ अहिले यो झन् माहौल थप चाहिँ बिग्रियो जस्तो लाग्छ मलाई यो चाहिँ म अत्यन्तै यसमा सङ्कालु छु यो विषयमा किन भन्दा संविधानले एक प्रतिशत पनि यो विघटनको सम्बन्धमा सोच्ने ठाउँै राखिदिएको छैन यो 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 सरकारबाट हुने है त्यस कारणले अब संविधानले एक प्रतिशत सोच्ने ठाउँ पनि दिएको छैन तर यत्रो कदम चालियो संविधानको चाहिँ संरचनाहरूमै खलल पुर्याउने शासकीय स्वरूप नै शासकीय प्रणालीको चरित्रहरू नै बद्लिने खालको कुराहरू अब यत्रो चाहिँ कदम कसरी चालियो त यत्रो कदम चालेर पनि म सुरक्षित रहँला मेरो राजनीतिक भविष्य सुरक्षित रहला मलाई केही नहोला अथवा मेरो पार्टीलाई मेरो समूहलाई केही नहोला भन्ने आत्मविश्वास कहाँबाट आइरहेछ त्यस कारणले मलाई के लाग्छ भने यो चाहिँ ठुलो षड्यन्त्र छ यसको पछाडि ठुलो षड्यन्त्र नभइकन ठुला चाहिँ यो राजनैतिक शक्ति केन्द्रहरूसँगको चाहिँ कहीँ न कहीँ आड भरोसा नभइकन देशभित्रै पनि न्यायपालिका छ अब यहाँ चाहिँ उस्तै पऱ्यो भने अब देशको चाहिँ सेनाको कुराहरू पनि आउँछ विविध शक्तिहरू छन् नि देशभित्र पनि यो शक्तिहरूको कतै चाहिँ यसमा मिली महत्त्व पो छ कि भनेर शङ्का गर्नलाई प्रशस्त ठाउँहरू दियो किन भन्दा यो धेरै ठुलो स्टेप चालियो क्या अब संविधानले गरेको व्यवस्था अनुसार त अब एकजना सांसद मात्रैले पनि म मा विश्वासको मत तिस दिनभित्र विश्वासको मत देखाउन सक्छु भन्यो भने ऊ प्रधानमन्त्री बन्न पाउँछ र उसको नेतृत्वमा मन्त्री परिषद बन्छ भन्ने व्यवस्था छ अब अहिले त यहाँ बहुमतको सरकारले चाहिँ विघटन गरेको छ यस्तो परिकल्पनै नगरेको हुनाले र यो संसदले चाहिँ अर्को सरकार दिन सक्ने क्षमता राख्ने भएको हुनाले अथवा त्यो सम्बन्धी चाहिँ कुनै पनि पूर्व पूर्वावस्थाहरू नभइकन पनि विघटन भनेर गरिएको हुनाले यो चाहिँ पूर्ण रूपमा अनधिकृत छ अधिकार शून्य छ अब अधिकार नै अधिकार शून्य भइसकेपछि यसलाई चाहिँ अवज्ञा गर्न पनि सकिन्थ्यो होइन राज्यको अर्को अङ्गलले जस्तो संसदले यसलाई अवज्ञा पनि गर्न सक्थ्यो तर अहिले चाहिँ के भयो भने अब परिस्थिति अलि अगाडि नै बढिसकेका हुनाले र पनि अब यो न्यायालयमा पुगेको छ न्यायालयले संविधान हेरेर न्याय दिने हो भनेदेखि चाहिँ यो संसद फेरि सुचारू हुने संसद चाहिँ जीवितै भएको घोषणा गर्ने सम्भावना नै बढी देख्छु मैले यो छ चा, अब छ महिनाभन्दा बढीको चाहिँ यो ग्याप राख्नु हुँदैन भन्ने संविधानमै व्यवस्था छ चा। अब छ महिनाभित्र बैठक बोलाउनको लागि चाहिँ प्रधानमन्त्री र राष्ट्रपतिज्यूले अवरोध गर्नुभयो होइन उहाँले त विघटनै भनिदिनु भयो त्यसलाई म अवरोधको रूपमा लिन्छु अब अवरोध उहाँहरूले पुर्याइसकेपछि छ महिनापछि चाहिँ यो स्वतः स्वचालित हुनुपर्ने चाहिँ संविधानको मान्यता छ किनभन्दा छ महिनामा अवश्य बस्नुपर्छ भन्छ भने यो स्वचालित हुनुपर्ने अब स्वचालित हुनको लागि केही चाहिँ कार्यविधिगत का हिसाबले केही कमी त रह्यो अब त्यो कार्यविधिगत का हिसाबले राष्ट्रपति प्रधानमन्त्री जोडिनुभयो तर उहाँहरू आफै अवरोध गर्दै हुनुहुन्छ भनेदेखि संसद चाहिँ आफै स्वचालित बन्नुपर्ने र त्यो स्वचालित बनाउनको लागि चाहिँ सभामुखले भूमिका खेल्नु पर्थ्यो तर सभामुखले त्यो भूमिका खेल्न सक्नु भएन आजको दिनसम्म सत्र गतेसम्म चाहिँ पर्खेर अठार गतेबाट यो स्वचालित हुनुपर्थ्यो हु। किन भन्दा राज्यका तिनवटै अङ्गसँग आफ्ना एउटा चाहिँ त्यो चाहिँ इन्हेरेन्ट चाहिँ पावर हुन्छ चा, तिनटै अङ्गसँग त्यो इन्हेरेन्ट पावर जुन छ अवशिष्ट अधिकार जुन छ त्यो अवशिष्ट अधिकारको प्रयोग गरेर संसदको चाहिँ अधिवेशन बोलाउनु पर्थ्यो अथवा बैठक बसाउनु पर्थ्यो सभामुखले अग्रसर अग्रसरता लिएर तर त्यो उहाँले गर्न सक्नु भएन होइन यसमा अब संविधानको सम्बन्धमा हेर्दाखेरि दुई चिज हेर्नुपर्छ एउटा चाहिँ कानुनी संविधानवाद एउटा राजनीतिक संविधानवाद अब राजनीतिक संविधानवादको आफ्नो क्षेत्र छ त्यसमा केही कुराहरू हुन्छन् राजनीतिक विषयहरू पनि हुन्छन् तर कानुनी संविधानवादलाई नाग्न चाहिँ पाइँदैन फेरि पनि होइन त्यस अब उहाँले चाहिँ गरेको कुराहरू के छ भने उहाँले संविधान को सीमाभित्र रहेर ती कुराहरू गर्नुपऱ्यो संविधानले दिएको ठाउँमा त हो था। नि त दिएको ठाउँमा उहाँले गर्न पाउनुहुन्छ कतिपय त्यस्ता कुराहरू तर संविधानले जहाँ दिँदै दिएको छैन भनेदेखि अब संविधानले त अहिले त यो जानी बुझिकन यो कुरालाई रोक्या हो नि त नत्र खालि संसदीय प्रणालीको मात्रै कुरा गर्ने हो भनेदेखि त दुई वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने कुरा अथवा एकचोटि अविश्वासको प्रस्ताव अब चाहिँ आइसकेपछि एक वर्ष नपुग्दै फेरि अर्को लिन नपा प्रस्ताव ल्याउनु नपाइने भन्ने कुराहरू पनि ओपन गरिन्थ्यो होला नि यो, यो को रह, को को हो। ले, ले कुरा त हामीले यी छिद्रहरू टालेको हो नि त देशमा अस्थिरता भयो संसद धेरैचोटि विघटन भयो दुरुपयोग गरियो यो प्रधानमन्त्रीले यो अधिकारको दुरुपयोग गरे भनेर त्यो रोक्नको लागि जानी बुझिराखेको व्यवस्था हो त्यस कारणले अहिले जे चाहिँ प्रधानमन्त्रीले भन्नु हो त्यो कुरा चाहिँ अहिले संसदीय मूल्य मान्यता अन्तर्गत पनि पर्दैन स्वयं हामीले बेलायतको हेऱ्यौँ भने टु थाउजन्ड इलेभेनमा फिक्स टर्म पार्लियामेन्ट एक्ट आएको छ त्यसले पनि भन्छ कि संसदको दुई तिहाई बहुमतले त्यसलाई चाहिँ पारित नगरेसम्म संसद विघटन हुन सक्दैन भन्ने कुरा त्यसले लेख्दछ र त्यहाँ कसैलाई अविश्वासको प्रस्ताव आयो प्राइम मिनिस्टरलाई भने पनि अर्को चौध दिन कुरा भन्छ चौध दिनपछिसम्ममा पनि अर्को त्यसको पनि विकल्प अर्को सरकार बनेन भने बल्ल विघटन हुन्छ भन्छ त्यहाँ भनेको मतलब दुई तिहाईले त अनिवार्य चाहिँ त्यसलाई इन्डोर्स गर्नै पऱ्यो सके सर्वसम्मत सर्वसम्मत नभए पनि दुई तिहाईले चाहिँ अनुमोदन गर्यो भने मात्रै बल्ल संसद विघटन हुन्छ नभए चाहिँ पार्लियामेन्टको टर्म अवधि भनेको पाँच वर्ष हो भनेर स्वयं बेलायतमा भनिसकेको अवस्था छ अब संसदीय मूल्य मान्यता भनेर भन्ने हामीले बेलायतलाई हो अब बेलायतमै त्यो कुराहरू उनीहरूले टु थाउजन्ड इलेभेनमै उन्मूलन गरिसकेका विषय हो त्यस कारणले यी कुराहरू चाहिँ उहाँहरूको लिखित जवाफमा लेखेका कुराहरू त्यो तथ्यमा आधारित यसको चाहिँ सिद्धान्तमा आधारित र नेपालको संविधानको व्यवस्थामा आधारित छैन होइन राष्ट्रपतिले अब दोहोरो मापदण्ड अप्नाउनुभयो अब कहिले चाहिँ उहाँले दुई तिन महिना पनि राखिदिनुभयो होइन जस्तो चाहिँ निर्वाचन सम्बन्धी अध्यादेशहरू उहाँले दुई महिना पनि राखिदिनु भएको थियो राष्ट्रिय सभाको निर्वाचन सम्बन्धी अध्यादेश त्यसै गरेर चिकित्सा शिक्षा आयोग सम्बन्धी अध्यादेश त्यो चाहिँ शेरबहादुर देवाको पालामा उहाँले त्यसलाई पनि राख्नुभयो अब जहाँ चाहिँ राख्न नमिल्ने अवस्था थियो त्यहाँ ते उहाँले राखिदिनु भयो पेन्डिङ राख्नुभयो लामो समयसम्म तर यहाँ चाहिँ उहाँले छिनभरमै गर्नुभयो अथवा योभन्दा अगाडिका अध्यादेशहरू पनि भनौँ न ए संवैधानिक परिषद सम्बन्धी अध्यादेश निर्वाच के अरे यो राजनीतिक दल सम्बन्धी अध्यादेश त्यो त तत्काल उहाँले स्वीकार गर्नुभयो विघटनलाई पनि तत्काल स्वीकार गर्नुभयो भनेको उहाँले दोहोरो मापदण्ड अप्नाउनु भएको छ त्यस कारणले उहाँमाथि ठुल्ठुलो आरोप पनि त लागेको छ नि सभामुखको जवाफ पनि अलिक कमजोर जवाफ नै छ त्यहाँ चाहिँ संसदको पुनर्वहाली भन्ने शब्द प्रयोग गरिएको छ म यो शब्द नै धेरै कमजोर शब्द उहाँले लिइरहनु भएको छ उहाँले चाहिँ अवरोध को चाहिँ यसको फुकाउने कुराहरू होइन अवरोध चाहिँ हटाउने कुराहरूमा बढी जोड दिनु पर्थ्यो उहाँले चाहिँ यो चाहिँ विघटनलाई चाहिँ गैर संवैधानिक भनेर पुनर्बहाली गर्ने कुरामा बढी जोड दिनुभएको छ जबकि उहाँले यो चाहिँ अवरोध हो र यो अवरोधको चाहिँ निकास दिने कुराहरू यो चाहिँ उहाँको चाहिँ आफ्नो इनहरेन्ट पावर छ यसमा भन्ने कुरा इनहरेन्ट पावर चाहिँ क्लेम गर्न सक्नु भएन उहाँले किनभने राज्यका तिनवटै अङ्गसँग आफ्नो इनहरेन्ट पावर छ जुडिसियरीको हेर्नुभयो भने सर्वोच्च अदालतले उसले चाहिँ कानुन बनाइदिएन अस्ति नै चाहिँ त्यो संसदले कानुन बनाइदिएन सरकारले अध्यादेश ल्याइदिएन यो कोभिडको समयमा मान्छेको हदम्यादहरू गए अदालत आफैले मुद्दा सिर्जना गरेर त्यसको निकास त दियो त किन लकडाउनको अवधिमा हदम्याद जाँदैन त्यसपछि तिस दिन थप गर्न पाउँछु भनेर भन्यो किन भन्दा त्यो चाहिँ एउटा उसको अवशिष्ट अधिकार अन्तर्गत गर्यो उसले त्यस्तै गरेर कार्यपालिकाको पनि आफ्नो अवशिष्ट अधिकार हुन्छ त्यसै गरेर व्यवस्थापिकाको पनि आफ्नो अवशिष्ट अधिकार हुन्छ किन भन्दा आफ्नो जीवनको रक्षा गर्ने आफ्नो जीवनको रक्षा गर्ने आत्मरक्षा गर्ने चाहिँ पार्लियामेन्टको चाहिँ एउटा अवशिष्ट अधिकार छ नि त उसको त पाँच वर्षसम्म उसको जिउने अवधि हो नि त हो त्यो बिचमा कसैले आक्रमण गर्यो कसैले प्रहार गर्यो कसैले अवरोध गर्यो भनेदेखि होइन प्राणलाई चाहिँ अवरोध गर्यो भनेदेखि उसको चाहिँ श्वासप्रश्वासमा अवरोध गर्यो भनेदेखि उसले आफै त्यसलाई चाहिँ त्यो अवरोधलाई फुकाउने चाहिँ उपायहरू अप्नाउन सक्थ्यो उसले त्यो चाहिँ सभामुख मार्फत हुन्थ्यो सभामुखको त पद अहिले पनि यसै पनि संसद विघटन हुँदा पनि उहाँको पद जीवितै रहन्छ भनेपछि उहाँले त्यो आफ्नो इन्हारेन्ट पावर चाहिँ युज गर्न चुक्नु भयो त्यो कुरा उहाँको कमजोरी हो अनि यसमा मुख्य कारणको भने कारणी त सरकार त हो नि प्रधानमन्त्री हो राष्ट्रपतिज्यू चाहिँ कारणी हो यसको भनेपछि कारणी जो हो उसले चाहिँ बोल्नु हुँदैन सर्वथा त्यो गलत कुरा हो किन उहाँ फेरि पावरमा हुनुहुन्छ पावर पनि पहिलाको भन्दा पावर बढाएर बस्नु भएको छ भीमकाय हुनुहुन्छ अहिले होइन त्यस कारणले कार्यपालिकाको प्रमुखले यसरी चाहिँ भन्नु हुँदैन त्यसले अदालत सँग पहिल्यै कतै एउटा चाहिँ मेलिभगत थियो कि भन्ने शङ्का पनि गर्न सक्छ एउटा भोलि जस्तो सुकी फैसला आए पनि जनताले स्वीकार छन् भन्ने हाम्रो मान्यता हो नि अदालतले स्वतन्त्र भएर गऱ्यो निर्णय गर्यो भने मानिदिन्छन् भन्ने छ नि तर अहिले चाहिँ उहाँले पहिल्यै यसरी बोलिदिनुभयो भने यो त पहिल्यै चाहिँ यो पूर्वाग्रही भएर चाहिँ अदालतले फैसला गर्यो भनेर भन्ने ठाउँ पनि हुनसक्छ अर्को चाहिँ अब न्यायाधीशहरूलाई त्रास दिएको पनि हुनसक्छ अहिले उहाँले त्यसो भनिदिने र उहाँको अनुसार फैसला आएन भने फेरि न्यायाधीशहरूमाथि पनि कुनै कारवाही पनि हुनसक्छ कि उहाँहरूले गर्ने कार्यपालिकाले गर्ने कारवाही त फेरि विभिन्न प्रकारको कारवाही नि एउटा त उहाँहरूले कुनै बेला संसदमा बाटै चाहिँ महाभियोग लगाएर गर्ने कुराहरू होला अरू उहाँहरूले विभिन्न हिसाबले मोनिटर गर्नुभएको छ निगरानीमा राख्नु भएको छ न्यायाधीशहरूलाई त्यसको चाहिँ अरू हिसाबले दुरुपयोग गर्न सक्ने सम्भावना पनि हुन्छ नि जहाँसम्म चाहिँ सडकमा भएको पछिको कुरा छ ऊ त एउटा भिक्टिम हो नि भेक्टिमले त कुरा गर्न पाउँछ नि भिक्टिमले आफ्नो डिमान्डहरू राख्न पाउँछ भेक्टिमले आफ्नो आक्रोश व्यक्त गर्न पाउँछ तर जो चाहिँ कारणी हो जसको कारणले यो भङ्ग भयो जसले भङ्ग गरेको छ ऊ आफैले यो ठिक छ अदालतले पनि मलाई नै जिताइदिन्छ भन् भन्नु चाहिँ यो हाम्रो न्यायिक प्रणालीको न्यायिक स्वत स्वतन्त्रताको चाहिँ उपहास गरेको हो यो चाहिँ के हो भने चुनावको लागि पनि एउटा खेलको नियम हुनुपऱ्यो नि पहिला चाहिँ जमिन हुनुपऱ्यो खेल्नको लागि त एउटा जमिन हुनुपऱ्यो त्यसको नियम मानिदिनु पऱ्यो नि त अब त्यो चाहिँ त्यसको आधार नै खलल पुऱ्याइसकेपछि संविधान भनेको यो सबै कुराको चाहिँ जग हो होइन यो जगमा उभिएर गर्ने हो नि त अब संविधानै नमान्ने भएपछि इलेक्सनको केही अर्थै हुँदैन त्यसमै त राजा ज्ञानेन्द्रले बनाएको गराएको इलेक्सनमा पनि सहभागी भएको भए हुन्थ्यो अथवा अरू देशहरूमा पनि हुन्छ नि मुसरफले गरेको चुनाव जस्तो अथवा अहिले त उहाँहरूले बढी सिक्दै गरेको भनेको बङ्गलादेशको होला होइन त्यहाँ चाहिँ शेख हसिनाले कसरी चाहिँ चुनाव गराउँछिन् विपक्षीलाई कसरी दमन गरिन् भन्ने कुराहरू हो त्यो खालको चाहिँ अब यो त एउटा फाँसीवादी चरित्र हो यो कुरा किन भन्दा आफूले चाहिँ संविधानलाई भत्काउने अनि चाहिँ ताजा जनादेश भनेर चुनावको कुरा गर्ने भनेको यो एकदम फाँसीवादी चरित्रसँग सम्बन्धित छ यो है यसले चाहिँ पहिला त्यसकारण के हो भने लोकतन्त्रको लागि त पहिला संविधानवाद चाहिन्छ संविधान मान्ने भने बल्ल चुनावको सबै कुराको हुन्छ संविधान मानेर गरिएको चुनावलाई मात्रै मानिन्छ अब संविधान नमान्ने खेलका नियमहरू नमान्ने अनि त्यसपछि चुनाव मात्रै लोकतन्त्र हो भन्ने कुरा यो चाहिँ उहाँको एकदमै निरङ्कुशता यो चाहिँ यो चाहिँ अधिनायकवाद यो सर्वसत्तावाद उन्मुख यो क्रियाकलाप हो यो व्याख्या चाहिँ ले त्यता डोराउँछ संविधान धरापमा पर्ने धेरै सम्भावना छ किन भन्दा अहिले यो प्रहार भनेको सानो प्रहार होइन यो प्रहारबाट संविधान चाहिँ धरापमै पर्ने सम्भावना बढी बढिदेखि यदि यसलाई हामीले रोकथाम गर्न सकेनौँ भने रोकथाम गरेर पहिलाको अवस्थामा फर्काउन सकेनौँ भने यो संविधान यहाँबाट जान्छ किनभन्दा यो संविधानमा धेरैवटा कमी कमजोरी हुँदाहुँदै पनि यो मानेको यसलाई चाहिँ यसको सदुपयोग गर्नुपर्छ यसलाई चाहिँ अझै चाहिँ परिष्कृत गर्नुपर्छ योभन्दा उन्नत बनाउनुपर्छ व्याख्याको माध्यमबाट प्रयोगको माध्यमबाट भनेको हो तर चाहिँ अब यो भइरहेको यो चाहिँ मूल्य मान्यताहरू पनि भत्काउने यसका संरचनाहरूमा खल पुर्याउने हो भने यहाँबाट धेरै ठुलो भँगालो पर्छ त्यसपछि हामी त्यो यो संविधानलाई फेरि ट्र्याकमा ल्याउन पनि सक्दैनौँ किन धेरै कुरा बिग्रिसकेपछि ट्र्याकमा ल्याउन सकिँदैन त्यसले एउटा चाहिँ न्यूनतम हाम्रो आस्था न्यूनतम हाम्रो एउटा मर्यादा त्यो संविधानले गुमायो भने यो संविधानलाई फेरि चाहिँ फर्काउने कुरा हुँदैन नयाँ संविधान बनाउने नवनिर्माणमा जानुपर्ने हुन्छ किन एउटा लेजिटिमेसी क्राइसिसको अवस्था आउँदैछ अब अहिले चाहिँ विश्वासको सङ्कट त यति गहिरिसक्यो होइन अब किन सरकारमा हुनेहरूसँग सत्ता चलाउनेहरूसँग विश्वासको सङ्कट गहिरिएर अहिले दुश्मनीको तहमा जाँदैछ जस्तो छ अब भोलि चाहिँ यो वैधताकै सङ्कट आयो भने के छ भने अब उनीहरूले क्याप्चर गरेको संस्थाहरूलाई हामीले किन मान्ने उनीहरूले क्याप्चर गरे संविधानलाई उनीहरूले क्याप्चर गर्छन् भने अब हामीले यो संविधान अन्तर्गत के निकास खोज्ने अब संविधान बाहिरबाट निकास खोजौँ अब नयाँ नियम बनाऊ नयाँ संविधान बनाऊ भन्ने खालको कुराहरू पनि आउन सक्छ त्यो बढ्छ त्यस कारणले यो के हो भने यी चाहिँ सबै अहिलेसम्मका आधार स्तम्भहरू खलल पुर्याउने र ती चाहिँ सबै नासिने हो भनेदेखि यो संविधान जान्छ अब संविधान जानेसम्मको चाहिँ यो किसिमको षड्यन्त्रबाट यो कुराहरू गरिराखेको छ भन्ने जस्तो पनि आभास भइरहेछ अब यस्तो कुरा त्यही भएर संविधान बचाउनको लागि चाहिँ हामीले पनि केही कानुनहरू बनाएका छौँ संविधानकै धारा पाँचमा लेखिएको छ चा। कि चाहिँ यो राष्ट्र यस्तो खालको क्रियाकलाप चाहिँ राष्ट्र हित विपरीतको क्रियाकलाप हो अब यही कुरालाई हामीले फेरि हाम्रो मुलुकी संहितामा गएर हेऱ्यौँ भने भाग दुईमा चाहिँ राज्य विरुद्धको कसुर मान्दछ संविधानका संरचनाहरूमा खलल पुर्याउने काम लाई राज्यद्रोह भन्दछ भनेपछि त्यसले त कैदको व्यवस्था पनि गरेको छ नि पाकिस्तानमै यस्तो कामहरू गरिया हुन्थ्यो भने जस्तो मुसरफलाई त त्यहाँ चाहिँ जन्म कैद त के कुरा गरौँ त्यहाँ चाहिँ मृत्युदण्डको फैसला पनि सुनाएको हो नि त त्यहाँको संविधानमै लेखिया छ धारा छमा लेखिया छ कि संविधानमाथिको आक्रमण गरिन्छ भनेदेखि त्यो चाहिँ हाइट रिजन भने ठुलो मात्राको त्यो चाहिँ ठुलो चाहिँ एउटा देशद्रोही राज्यद्रोही काम हो र त्यसलाई चाहिँ कसुर कायम गरिएको छ त्यहाँ भनेपछि त्यस कारणले गर्दाखेरि यो संविधान जोगाउनु पर्ने दायित्व छ तर अब सरकारमा बस्नेले नै अब यो संविधानमाथि प्रहार गर्छन् र उनीहरूलाई चाहिँ कानुनको दायरामा ल्याउन सकिन्न भनेदेखि फेरि चाहिँ अब आन्दोलनकारी शक्तिले पनि अर्को ढङ्गको राजनीतिक यसको चाहिँ निकासको लागि अरू चाहिँ विद्रोहको बाटोहरू चाहिँ अप्नाउन पनि सक्छ त्यतिखेर फेरि हामी नवनिर्माणमा जानुपर्ने पनि हुनसक्छ अब अहिले मूलत यो विषय अदालतमा छ अब अदालतमा लाई सहयोग हुने किसिमको नै कामहरू गरौँ अहिले भन्ने लाग्छ यद्यपि अदालतले पनि यसलाई तुरन्त यसलाई रियाक्ट गर्नुपर्ने थियो त्यसमा केही चाहिँ कमी कमजोरीहरू भएको छन् तर अब फेरि पनि यसलाई निरन्तर सुनवाईमा राखिएको छ बाइस गतिदेखि अब हामी सबैको कन्ट्रिब्युसन त्यसमा हुनुपर्छ छलफल व्यापक चलाउनुपर्छ यसमा छलफल चल्दैमा चाहिँ अदालतलाई यसले हस्तक्षेप केही पनि गर्दैन यो खालको विषयमा खालि यही हो कि न्यायाधीशहरूलाई त्रास देखाउने कुराहरू लोभ्याउने र त्रास देखाउने कुराहरू केही नहोस् यो बिचमा यसले चाहिँ असर गर्छ खास गरेर हामीले विगतमा भोगेका पनि छौँ किलोराज रेग्मीको कारणले न्यायालयमा कत्रो क्षति भयो कत्रो भगालो पऱ्यो जस्ता कुराहरूलाई पनि चाहिँ हाम्रो यो चाहिँ न्यायालयले स्वीकार दिएपछि त्यसले चाहिँ बसालेको नजिर एकदम गलत छ भोलि चाहिँ न्यायाधीशहरूले पनि आफ्नो लागि आफै अवसर सिर्जना गर्ने अपर्च्युनिटी क्रिएट गर्ने जस्तो इन्भाइरोमेन्ट नहोस् यो कुरालाई हामीले वाच गरौँ किन भन्दा जनताले यो कुरालाई वाच गर्नुपर्छ खिलोराज रेग्मीले आफ्नो लागि आफै आफै अवसर क्रिएट गर्नुभयो उहाँले त्यसलाई हामीले बेलैमा रोकथाम गर्न सकेनौँ अहिले जसले आन्दोलन गरिरहेका छन् उनीहरूले त अहिले आ आफूलाई एकचोटि आत्मालोचना पनि गर्नुपर्ने त्यतिखेर उहाँहरूले न्यायाधीशलाई एउटा चाहिँ त्यो आफ्नो पदलाई न्यायाधीशले आफ्नो पदलाई राजनीतिक अभिष्ट पुरा गर्नको लागि प्रयोग गरेर त्यसमा उहाँहरूले चाहिँ त्यो त्यसमा मतिहार भयो उहाँहरू कतिमा योजनाकार भयो आज अब यही कुराको डर छ कतै फेरि न्यायपालिकाले पनि त्यहाँको नेतृत्वले पनि आफ्नो लागि आफै अवसर सिर्जना गर्ने यो मौकाको रूपमा पो हेरिरहेछ कि भनेर शङ्का गरिरहेको हुन्छ नि मान्छेले हो यो कुरा हामी सबैले खबरदारी गर्नुपर्छ भन्ने लाग्छ